नमस्कार, हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ र प्रेम शर्मा छु साथमा। आज एउटा यस्तो महत्त्वपूर्ण विषयवस्तु तपाईँको जीवनका लागि उठाउँदैछु। त्यो विषयवस्तुले साँच्चै जीवनमा प्रभावकारी भूमिका खेलेको हुन्छ हामीले गर्ने गल्तीको सन्दर्भ। यस्ता 15 गल्तीहरू जसले तपाईँलाई बर्बाद बनाउँछ, कङ्गाल बनाउँछ। तपाईँको घरमा कङ्गाली ल्याउने 15 गल्तीहरूले तपाईँले गरिरहनु भएको छ। 15 गल्ती तपाईँले आफ्नो घरमा गरिरहनु भएको छ। के गल्तीहरू हुन् त? ती गल्तीहरू ज्योतिष शास्त्रीय अनि वास्तुशास्त्रीय आधारका गल्तीहरू बताइरहेको छु। आज यो भिडियो पूर्ण रूपमा हेर्नुहोस् किनभने महत्त्वपूर्ण छ। सायद तपाईँले पनि यस्तै भुल गरिरहनु भएको छ र त घरमा कङ्गाली निम्ति रहेको छ त। यस्ता 15 गल्तीहरूको सन्दर्भ आज उठाउँछु। पुस्तौला, पहिलो गल्ती के हो तपाईँले गर्ने भने, जुन घरमा पूजा कोठा छैन यस्तो घर कङ्गाल हुन्छ। बुझ्नुहोला, यदि तपाईँले घर निर्माण गर्नुभयो अथवा कुनै फ्ल्याटमा बस्नुहुन्छ अथवा कुनै कोठामा बस्नुहुन्छ, तपाईँ भौगोलिक रूपमा जहाँ भए पनि हाम्रो आस्था, हाम्रो ईश्वर तपाईँ पुज्नुहुन्न। एउटा सानो पूजा कोठा पनि बनाउनु भएको छैन, बिहान बेलुका ईश्वरलाई सम्झनुहुन्न। यस्तो अवस्था भने बुझ्नुहोस्, तपाईँ दिनानुदिन कङ्गाल बन्दै जानुहुन्छ। तपाईँको घरमा, तपाईँको कोठामा, तपाईँको फ्ल्याटमा लक्ष्मीको वास हुँदै हुँदैन। कङ्गाल बनाउने पहिलो कारण भनेको जुन घरमा पूजा कोठा छैन। फेरि पूजा कोठा भएर मात्र पनि भएन, तपाईँले पुज्नु पनि पऱ्यो। यो कुरा चाहिँ बुझ्नुहोला, पूजा कोठा भएन भन्नुभएको थियो, ठिक छ, पूजा कोठा बनाएँ भन्ने सन्दर्भ पनि होइन, त्यो आस्थाको कुरा गरेको। यदि तपाईँमा त्यस्तो प्रकृतिको आस्था भएन, ईश्वरप्रतिको आस्था भएन, ईश्वरलाई कतै एउटा सानो ठाउँ पनि तपाईँले आफ्नो कोठामा दिनु भएन भने यसले तपाईँलाई बनाउने एक दिन कङ्गाल नै हो। किनभने ईश्वरको साथ, ईश्वरको सपोर्ट र ईश्वरको प्रोटेक्सन तपाईँले पाउनु भएन, ईश्वरको संरक्षण पाउनु भएन भने तपाईँ बर्बाद हुने हो। डर बदर हन्डर खाने हो तपाईँले, 52 गुस्सा 53 ठक्कर खानुहुन्छ जीवनमा। बुझ्नुहोला है, यदि पूजा कोठा घरमा छैन, तपाईँ ईश्वरप्रति आस्था छैन भने। पहिलो विषय तपाईँलाई कङ्गाल बनाउने विषय। दोस्रो विषय शौचालय फोहोर। अब धेरैको घर जाँदा यो टोयलेट बाथरुम त विशेष त फोहोरै हुन्छ, गन्दगी हुन्छ यसमा। यस्तो भइरहन्छ यदि तपाईँको पनि घरमा भने, बुझ्नुहोस् तपाईँबाट ईश्वर प्रसन्न कहिले पनि रहँदैनन्, ग्रहहरू प्रसन्न हुँदैनन्। विशेष त यो शौचालय अथवा भन्यो यो स्नान गृह भनेको विशेष त चन्द्र राहुको प्रभाव हुने स्थान हो। त्यसरी बिग्रिनु, त्यसरी फोहोर हुनु अनि त्यो टोयलेटको बाथरुमको धाराहरूबाट टप टप पानी चुहिरहनु, फोहोर भइरहनुको सन्दर्भ, राहु बिग्रिनु, चन्द्र बिग्रिनु। जब राहु र चन्द्र नै बिग्रिन्छ भने मानसिक समस्या तपाईँलाई विशेष रूपमा दिन्छ, बढी मात्रामा तपाईँलाई टर्चर हुन्छ, मानसिक रूपमा तनाव हुन्छ, घरमा कोलाहलको वातावरण बन्छ। त्यसैले पनि धारा टुटीहरू बिग्रेका छन् तुरुन्त बनाउनुहोस् टोयलेटको, फोहोर गर्दै नगर्नुहोस्। तपाईँको बेडरुम जति सफा हुन्छ त्यस्तै सफा राख्नुहोस् टोयलेट बाथरुमलाई पनि, होइन भने राहु र चन्द्रदेव तपाईँको कुण्डलीमा बिग्रिन थाल्छन्। जब राहु बिग्रिन्छ तपाईँलाई समस्या सुरु हुन्छ, भाग्य बिग्रिन्छ। जब चन्द्र बिग्रिन्छ मनोसामाजिक समस्या, मनका समस्या, डिप्रेसन, फ्रस्ट्रेसन सुरु हुन्छ। अनि धेरैको बानी नुहाइसकेपछि फोहोर त्यत्तिकै छोडेर हिँड्ने, यो बानीले पनि तपाईँलाई बर्बाद बनाउँछ। बुझ्नुहोला है, त्यसैले पनि टोयलेटमा तपाईँ प्रवेश गर्नु अघि अथवा प्रवेश गरिसकेपछि पूर्ण रूपमा सफा राख्नुहोस्, होइन भने तपाईँलाई समस्या सुरु हुन्छ। यसै गरी पितृको श्राद्ध नगर्ने घर, आफ्नो विधि हुन्छ यसै गरी गर्नुपर्छ भन्ने सन्दर्भ होइन, पितृलाई सम्झने वर्षको एक दिन, केही विधि गर्ने वर्षको एक दिन, अनि त्यो दिनमा पनि पितृलाई गर्नुपर्ने कर्म तपाईँ गर्नुहुन्न, पितृलाई कहिल्यै पुज्नुहुन्न, पितृलाई कहिल्यै सम्झनुहुन्न। मरेपछि सकियो भन्ने सोच हुन्छ नि धेरैको, मरेको भोलिपल्ट दुई दिन, यस्तो सोच भएका मान्छेहरू जो बितेर गएका बुवा आमा हजुरआमालाई पुज्दै पुज्दैनन्, वर्षको एकचोटि पनि पिण्ड दिँदैनन् अथवा आफ्नो विधिअनुसार श्राद्ध गर्दैनन् अथवा भनौँ वार्षिकी गर्दैनन्। यस्तो घरमा सधैँ कङ्गाली हुन्छ, पितृ कहिले प्रसन्न रहँदैनन्। पितृ प्रसन्न नरहनु भनेको तपाईँको उन्नति नहुनु हो, कङ्गाली घरमा प्रवेश गर्नु हो। त्यसैले पनि जुन घरमा पितृलाई पुजिँदैन त्यो घरमा कङ्गाली पित्रिन्छ। बुझ्नुहोला, यसै गरी भान्सा कोठामा फोहोर। यदि तपाईँको भान्सा कोठामा अत्याधिक फोहोर छ,
भने त्यसले पनि तपाईँलाई बर्बादी ल्याउँछ। भान्साकोठा भनेको यस्तो विषयवस्तु जहाँ तपाईँ खाना खानुहुन्छ, त्यही खानाको पोषणले तपाईँ दौडिरहनु भएको हुन्छ यत्र तत्र। हो, त्यो भान्साकोठामा फोहोर भइदियो भने तपाईँको स्वास्थ्यमा प्रतिकूल असर पार्छ। फोहोर मात्रको सन्दर्भ भएन, तपाईँ खाना खाइसकेपछि जहाँ खाएको थाल्छ ती छोडेर हिँड्नुहुन्छ, झुठै मुख हिँड्नुहुन्छ, कुल्ला पनि नगरिकन हिँड्नुहुन्छ। यस्तो अवस्था हो भने पनि त्यो घर बिस्तारै रोगले ग्रसित हुँदै जान्छ र रोगका कारणबाट एक दिन कङ्गाल हुन्छ। जुन घरमा खाना पकाउने व्यक्ति अति झन्का, अति रिसा छ, रिसले खाना पकाएर दिन्छ, त्यस्तो घरमा पनि कङ्गाली भित्रिन्छ। खाना पकाउँदा एक किसिमको ऊर्जा आओस् शरीरमा, जुन ऊर्जा खुसीको ऊर्जा होस्, पस्किएर दिँदा पनि एक किसिमको ऊर्जा आओस्, जुन ऊर्जा खुसीको ऊर्जा होस्। यस्तो प्रकृतिको व्यक्तिले खाना पस्केर दिने हो, यस्तो प्रकृतिको व्यक्तिले खाना पकाउने हो। रिसाई रिसाई बनाएको खानाले तपाईँलाई पोष दिँदैन। र जुन घरमा राति भान्सामा भाँडाहरू नधोइकन राखिन्छन्, जुठै भाँडाहरू रातभर राखिन्छन्, त्यस्तो घर पनि एक दिन कङ्गाल हुन्छ। बेलुकाको भाँडाहरू सबै माझेर नै राख्ने हो, होइन भने कङ्गाली भित्रियो भित्रियो तपाईँको घरमा रोगको शिकार बन्नुपर्ने अवस्था आउँछ, बुझ्नु होला है। र नङ टोक्ने सन्दर्भ, जुन घरका सदस्यहरू नङ टोक्छन्, त्यही भएर पनि हामी बालबालिकालाई नङ टोक्नुहुन्न भन्छौँ। नङ टोक्नु भनेको विशेष त वैज्ञानिक दृष्टिकोणबाट हेर्ने हो भने पनि नङभित्रका फोहोरहरू सबै हामीले खान्छौँ, ब्याक्टेरियाहरू किटाणुहरू सबै हामीले खान्छौँ, जसले गर्दा रोगको सङ्केत दिन्छ। ज्योतिषीय आधारबाट हेर्ने हो भने नङ टोक्ने बानी भनेको बिस्तारै बिस्तारै राहु ग्रहलाई खराब गर्दै लान्छ। नङ टोक्ने बानीले राहु ग्रह खराब गर्दै लान्छ र तपाईँलाई पेटको समस्या आउँछ। र औषधि उपचारमा खर्च गर्दा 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 कङ्गाल बनाउँछ तपाईँलाई। यदि तपाईँको घरको कुनै पनि सदस्य को नङ टोक्ने बानी छ भने बुझ्नुहोस् तपाईँको घरमा निकट भविष्यमै कङ्गाली आउँदैछ। यो बानीलाई तुरुन्त छुट्याइहाल्नुहोस्। यसै गरी राति भाँडा नमाज्नुको सन्दर्भमा मैले अघि किचनको सन्दर्भमै जोडिसकेको छु, तपाईँलाई यसले पनि कङ्गाल बनाउँछ। सूर्यास्तपछि कुचो लगाउने घर, जुन घरमा जब सूर्य अस्ताउँछ तब कुचो लगाउन सुरु हुन्छ, तब फोहोर बढाएर फालिन्छ। कुचो लगाउने भनेको सूर्य हुँदा मात्रै हो, सूर्य उदाइसकेपछि र अस्ताउनुभन्दा अगाडि मात्रै कुचो लगाउने, बढार्ने, झाडु लगाउने हो। जब सूर्यास्तपछि तपाईँ कुचो लगाउनुहुन्छ तब तब सम्झनुहोस् लक्ष्मीलाई बाहिर फाल्दै हुनुहुन्छ, फोहोरसँगै लक्ष्मीलाई पनि तपाईँ बाहिर फाल्दै हुनुहुन्छ। कहिल्यै सह बस्दैन, अरबौँ सम्पत्ति तपाईँ कमाउनुहोस् तर त्यो अरबौँ सम्पत्ति पनि एक दिन नाश भएर जान्छ। भनेको लक्ष्मी अति चञ्चल हुन्छन्, सधैँ एउटैकै हातमा बस्दै बस्दैन। अब बसाउन चाहनुहुन्छ भने लक्ष्मीलाई खुसी बनाउनु पऱ्यो, तर हामी त बढाएर साँझमा फाल्दैछौँ लक्ष्मीलाई। साँझमा बढार्नु भनेको जीवनमा कङ्गाली भित्र्याउनु हो, यो विषयलाई बुझ्नु होला। तपाईँ हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ, प्रेम शर्मा छु साथमा। र अर्को विषयवस्तु तपाईँलाई कङ्गाल बनाउने विषयवस्तु, दिनमा सम्भोग गर्नु। जुन घरका सदस्यहरू दिनमा सम्भोग गर्छन्, बुझ्नु होला, दिनमा शारीरिक सम्बन्ध बनाउँछन्, त्यस्तो घर सधैँका लागि कङ्गाल हुन्छ। सूर्य आकाशमा रहुन्जेल तपाईँ श्रीमान श्रीमती नै भए पनि शारीरिक सम्बन्धलाई रोक लगाइएको छ, बुझ्नु होला। जो कोही पनि श्रीमान श्रीमती नै भए पनि यो सूर्य विशेष त आकाशमा रहन्जेल शारीरिक सम्बन्ध नबनाउनुहोस्, त्यो घर कङ्गाल हुन्छ, बुझ्नु होला है। यो भनेको रातमा गर्ने विषय वस्तुहरू हुन्। यसै गरी पाहुनाहरूको आदर नगर्ने घर, जुन घरमा पाहुनाको आदर गरिँदैन त्यो घर पनि बिस्तारै कङ्गाल बन्दै जान्छ। अतिथिलाई भगवान् मानिन्थ्यो हिजोको दिनमा, तर आज कुकुरदेखि होसियार लेखिएको हुन्छ घरमा। बिस्तारै बिस्तारै यो पाहुनालाई आदर गर्ने चलन पनि हराउँदै गएको छ।
तर पाहुना आउने बित्तिकै चिसो पानी अथवा तातो पानी सोध्नु तपाईँको सबैभन्दा ठुलो कर्तव्य हो। पानी दिनुको अर्थ के हो भने तपाईँको घरमा कुनै पनि व्यक्तिले नकारात्मक ऊर्जा बोकेर आएको छ भने पनि त्यो तपाईँको घरको पानी समाइसकेपछि पानी पिइसकेपछि त्यो नकारात्मक ऊर्जा शान्त हुन्छ अथवा भनौँ राहु ग्रह कन्ट्रोलमा आउँछ। त्यसैले पनि कुनै पनि पाहुना तपाईँको घरमा आएर प्रवेश गर्छ बस्छ भने चिसो अथवा तातो पानी अवश्य पनि दिनुहोला। तपाईँ आफ्नै लागि हितकर हुन्छ। पाहुनाको सम्मान गर्नुहोस्, अनादर बोलेर पनि नगर्नुहोस्। अनि यस्ता व्यक्तिहरू तपाईँको घरमा छन् जो बिछौनामै खान रुचाउँछन्, बेडी भन्ने गरिन्छ नि, बेडमै खाने हो, यस्तो बेडी खाने मानिसहरू तपाईँको घरमा छन्, बेडी भने बुझ्नुहोस् तपाईँको घरमा बिस्तारै कङ्गाली भित्रिन्छ। भुलेर पनि बिछौनामा कुनै पनि प्रकृतिको खाना नखानुहोस्। तपाईँ बिरामी भएको अवस्थामा, अस्वस्थ भएको अवस्थामा, मानसिक एवं शारीरिक सन्तुलन गुमेको अवस्थामा त सकिएन, गर्नै पर्यो। तर त्यो बाहेक पूर्ण रूपमा स्वस्थ भएको बेलामा भुलेर पनि बिछौनामा बसेर कुनै पनि चिज चबाउने काम नगर्नुहोस्। यसले ठुलो हानि, ठुलो नोक्सानी पुर्याउँछ तपाईँको घरलाई। र अर्को, आधा रातसम्म नसुत्नु। जो व्यक्ति आधा रातसम्म सुत्दैन त्यो व्यक्तिलाई त असर गर्छ नै स्वास्थ्यका लागि, भने त्यो घरलाई पनि पूर्ण रूपमा बर्बाद बनाइदिन्छ। रोगका कारण पूर्ण रूपमा खर्च गराउँछ तपाईँलाई। यसै गरी घाम उदाएपछि पनि सुतिरहने भनेको ढिलासम्म सुत्ने मानिस। रोगको सङ्केत आफैमा हुँदै हुन्छ भने तपाईँको घरमा कङ्गाली अवश्य पनि ल्याउँछ। अनि यो दीप जुन हामीले बाल्छौँ नि, दियो, जुन घरमा बालिएको दियो फुकेर निभाइन्छ, सासद्वारा निभाइन्छ, यो घरमा पनि कङ्गाली आउँछ, ईश्वर प्रसन्न रहँदैन। दियोलाई कहिले पनि फुकेर निभाउनु हुँदैन, यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यसै गरी जुत्ता चप्पल नमिलाइराख्ने घर, जुन घरमा जुत्ता चप्पलहरू छरिपष्ट हुन्छ, हामी कहिले काहीँ कसै कहाँ पाहुना लाग्न जाँदा जुत्ता चप्पलहरू पुरै बिखेरिएको अवस्था, कोही उल्टो परेका, यसरी जुत्ता चप्पलहरू बिखेरेर राख्ने, एकदम छरिपष्ट राख्ने, सपक्क मिलाएर नराख्ने घर हो भने पनि शनिदेव बिस्तारै खराब जाँदै हुँदै जाने र शनिदेवको कटाक्ष पर्ने हुँदा यो घर पनि एक दिन कङ्गाल हुनबाट कसैले पनि बचाउन सक्दैन। र अन्तिम भनेको, यो बिग्रिएको, यो विशेष त बिग्रिएको काहीँ हो, हुन्छ नि कतै भाँचिएको काहीँ हो, बिग्रिएको काहीँ हो, टुटेको काहीँ हो, यस्तो काहीँहरूले कपाल कोर्ने, यस्तो काहीँहरूले तपाईँ कपाल कोर्दै हुनुहुन्छ भने तपाईँलाई प्रत्यक्ष रूपमा असर गर्छ, तपाईँको घरलाई प्रत्यक्ष रूपमा असर गर्छ, कङ्गाल बनाउँछ। त्यसैले यी विषय वस्तुहरू तपाईँ गरिरहनु भएको छ आफ्नो घरमा भने आजैबाट त्याग्नुहोस्, होइन भने तपाईँको घर बिस्तारै कङ्गाल बन्दै जान्छ। हस्, हेरो साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्, साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।